नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अब समाचार विस्तारमा। सरकारले माधव नेपाल पक्षलाई तत्कालीन नेकपा एमालेबाट विभाजन हुन सहज हुने गरी ल्याएको अध्यादेश अन्ततः खारिज गरेको छ। राजनीतिक अस्थिरता ल्याउने भन्दै गठबन्धन दलहरूमै त्रास उत्पन्न भएपछि अध्यादेश फिर्ता लिएपछि त्यसले लोकतन्त्रको खिल्ली उडाएको विश्लेषण सार्वजनिक भएका छन्। निहित स्वार्थ पूरा गर्न राजनीतिक दाउपेचका बीच अध्यादेश जारी र खारेजी प्रकरणले खराब नजिर स्थापित हुन सक्ने आशंकामा बल पुगेको छ। सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश दोस्रो संशोधन 2078 खारेज भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले सो अध्यादेश खारेज गरेसँगै यसको विषयमा सर्वत्र पुनः चर्चा सुरु भएको छ। खास गरी सत्तारूढ गठबन्धनबाट चर्को विरोध भएपछि अन्ततः देउबा आफैले ल्याएको अध्यादेश खारेज गर्न बाध्य भएका हुन्। ओली नेतृत्वको सरकार हुँदा तत्कालीन प्रतिपक्षी दल नेपाली कांग्रेसले यस्तै अध्यादेश ल्याएको भन्दै सरकारको कडा विरोध गर्यो। तर कांग्रेस सरकारमा गएको केही दिनमा नै संसदको जारी अधिवेशन एकाएक अन्त्य गरेर सरकारले हतार दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो। उक्त अध्यादेशको सबैभन्दा ठूलो प्रशंसक थिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। जबकि ओलीले सोही अध्यादेश ल्याउन खोज्दा दाहाल त्यसको चर्को विरोधी थिए। यसबाट के प्रश्न हुन्छ भने नेताहरूलाई आफू अनुकूल भयो भने जे पनि ठिक लाग्न सक्छ, नेताहरूलाई अनुकूल भएन भने ठिक पनि बेठिक कहलिनु पर्छ। यस्तो अध्यादेश ओली वा देउबा जसको नेतृत्वको सरकारले ल्याए पनि गलत नै हो भन्ने कुरा विज्ञदेखि सर्वसाधारण जनताले समेत मनन गरेको कुरा हो। नेताहरूको बोली कतिसम्म फितलो छ भन्ने कुरा पनि यही अध्यादेश बारे दिएका फरक अभिव्यक्ति हेर्दा पुष्टि हुन्छ। आश्चर्यको कुरा के छ भने सरकारले यस्ता गम्भीर निर्णय गर्दा जनताप्रति उत्तरदायी हुन किन सक्दैनन्? नेताहरूमा आफू निर्विकल्प हुँ, जे गरे पनि त्यसको प्रतिवाद गर्न कसैले सक्दैन भन्ने भावना छ, जसको परिणाम राष्ट्रिय राजनीतिलाई नै उथुलपुथुल पार्ने विषय दल विभाजन सम्बन्धी अध्यादेश नेताहरूका लागि सामान्य खेलाचीको विषय बन्यो। यसको नजिर भोलि के बन्ला भन्ने विषयमा ध्यान जान सकेन। अब हरेक सरकारले संसदबाट काम गर्न नसक्ने अवस्था भएपछि संसद बन्द गरेर अध्यादेशको बाटोबाट जे पनि निर्णय गराउन सक्छन्। राष्ट्रपतिलाई हुन्न भन्ने अधिकार संविधानले दिएको छैन। मन्त्री परिषदले जे लगे पनि लाल मोहर लगाउने काम संविधानले राष्ट्रपतिलाई दिएको छ। यसैले त गणतन्त्रको सर्वोच्च निकाय संसद समेत कठपुतली बनेको छ।
यदि यही अध्यादेश ओली नेतृत्वको सरकारले ल्याएको हुन्थ्यो र राष्ट्रपतिले जारी गरेको हुन्थ्यो भने देशमा आन्दोलनको आधीबेरी नै आइसक्थ्यो। आज कांग्रेस नेतृत्वको सरकारले अध्यादेश जारी गर भन्दा राष्ट्रपतिले जारी गर्नुपर्ने, खारेज गर भन्दा खारेज गर्नुपर्ने अवस्था किन आयो? यो अवस्था संवैधानिक व्यवस्थाका कारणले गर्दा आएको हो भन्ने कुरा नेताहरूले राम्रोसँग बुझेका छन्। तर नेताहरूको बुझाइ सत्तामा हुँदा र सत्ता बाहिर हुँदा भने फरक फरक देखियो। अध्यादेश जारी हुँदा र खारेज हुँदा यसपटक खास विरोध भएन। विरोध हुनुपर्छ भन्ने पनि होइन, तर विद्यमान व्यवस्था कति व्यावहारिक छ, नेताहरूका तर्क कति व्यावहारिक र जायज छन् भन्ने महत्त्वपूर्ण विषय हो। के नेताहरूलाई सत्तामा गएपछि जे गरे पनि हुन्छ भन्ने लाग्छ त? त्यसो लाग्छ भने त्यो सरासर गलत हो। राज्यले बहुसंख्यक जनताको आवाजलाई सुन्न जरुरी छ। देश र जनताको हित हुने काम गर्न सक्नुपर्छ। अनि मात्र जनताले राज्य अभिभावक हो भन्ने अनुभूति गर्न सक्छन्। अन्यथा नेता र राजनीति एकातिर, देश र जनता अर्कोतिर हुने अवस्था आउँछ। आज देश चौतर्फी समस्यामा छ। नेताहरू एक अर्कालाई गाली गरेर आफ्नो समय खर्च गरिरहेका छन्। देश विकासका निम्ति एजेन्डा नभएपछि नेताहरूले गर्ने भनेकै गाली गलौज हो। नेताहरू फलानु नेता खराब, मै राम्रो हुँ भन्ने होडबाजीमा छन्। तर के कारणले राम्रो छु भन्ने प्रमाणित गर्न सक्ने हैसियत कुनै पनि नेतासँग छैन। यो नै देशको विडम्बना हो। नेतृत्वमा बस्नेहरूले आफ्नै साख किराउने काम गरेर जनतालाई दबाउने काम गर्न मिल्दैन। यसले नेतृत्वप्रति जनतामा थप वितृष्णा बढ्नेछ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर अरू पार्टी फुटाएपछि अध्यादेश नै खारेज गर्ने विषयले लोकतन्त्रकै खिल्ली उडाएको छ। अरूको फुट र अनिष्टमा रमाउने प्रवृत्तिले सीमा नाघेको छ। कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीका लागि यो असुहाउँदो विषय हो। यस्ता कदमले देश राजनीतिक अस्थिरताको भुमरीमा फस्नेछ भने भविष्यमा समेत खराब नजिर बस्नेछ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री शेरबहादुर देउवाले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान 10 बजेका लागि प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक बोलाउनु भएको हो। संसदको गतिरोध हटाउने तथा सहमतिको वातावरण बनाउने प्रयास स्वरूप देउवाले सर्वदलीय बैठक बोलाएको बताइएको छ। देउवाले संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई छलफलका लागि बुधबार नै सूचना दिइसकेको नेताहरूले बताएका छन्। संसदमा प्रतिनिधित्व गर्ने 5 दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सत्ता गठबन्धनमै छन्। बैठकमा त्यसबाहेक संसदको प्रमुख प्रतिपक्षी नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेकपा मजदुर किसान पार्टी नेमकिपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई बोलाइएको छ। नेकपा एमालेका 14 जना सांसदहरूलाई पदबाट बर्खास्त गर्नुपर्ने माग गर्दै एमालेले गत 23 भदौबाट संघीय संसदका बैठकहरूमा निरन्तर अवरोध पुर्याउँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आफू नेतृत्वमा गठबन्धन सरकार बनेको झण्डै 75 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिन अन्तिम कसरतमा लाग्नु भएको छ। दल विभाजन सम्बन्धी अध्यादेश खारेज भएसँगै गठबन्धन सरकारले पूर्णता पाउन लागेको हो। तर भागभण्डा र आन्तरिक किचलोको कारण लामो समयसम्म अपूर्ण रहेको मन्त्री परिषदले पूर्णता पाइहाले पनि प्रधानमन्त्री देउवालाई सरकार सञ्चालन गर्न सहज भने देखिँदैन। विगतमा जम्मू मन्त्रीमण्डल बनाएका कारण आलोचित भएका देउवा अहिले फेरि सरकार गठन भएको लामो समयसम्म मन्त्रीमण्डललाई पूर्णता दिन नसकेका कारण चौतर्फी रूपमा आलोचित बन्नु भएको छ। सरकारको उपस्थिति कमजोर देखिँदा आलोचना बढ्नु पनि स्वाभाविक हो। सरकार विस्तारमा धेरै ढिला भइसकेको भए तापनि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता गराएर आजभोलि नै सरकारलाई पूर्णता दिने तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने देउवा सरकारले मन्त्रीमण्डल विस्तार गरे तापनि यसको आयु लामो नरहुने बताएको छ। यो सरकार गठनदेखि नै यो पोलियो लागेको सरकार के हैन, यसले त हाम्रो खुट्टै टेक्न सकेको छैन, यसको चाहिँ जगै छैन हैन। एउटा विशेष परिस्थितिमा टुप्पाबाट पलायो र यसले अहिलेका चुनौतीहरूलाई बोक्नै सक्दैन। यो भ्यागुताको धारणीहरू हैन अहिलेसम्म सरकार बनाउन सक्छन्, मन्त्रीहरू बनाउन सक्छन् हैन। अध्यादेश ल्याएको छ, फेरि गैर कानुनी ढङ्गले फिर्ता गरेको छ।
एमालेको नेतृत्वमा चुनावमा जानु अपरिहार्य भयो, किनभने अरू राजनीतिक शक्तिको स्ट्रेन्थ नै छैन, त्यो तागत नै छैन कि जसले यो सबै समस्यालाई हल गरेर चुनाव सम्पन्न गरून्। अहिलेकै जसरी सरकार चलाएर जनतालाई थप निराशा बनाउने हो भने सरकारमा रहेका घटक दलहरूलाई त घाटा हुन्छ नै। समग्रमा यसले लोकतन्त्रको सुदृढीकरणमा पनि घाटा पुर्याउँदछ। वर्तमान गठबन्धन सरकार सामुन्ने यति बेला चुनौतीका अनेकौं चाङहरू छन्। यस्तो अवस्थामा गठबन्धन दलहरूले सरकारमा कस्ता नेताहरूलाई पठाउलान् जनचासोको विषय बनेको छ। विश्लेषक मुमाराम खनाल पनि प्रधानमन्त्री देउवालले ठूलै कसरतपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरे तापनि सरकारलाई पूर्ण कालसम्म निरन्तरता दिन कठिन हुने तर्क गर्नुहुन्छ। यो मन्त्रीमण्डल विस्तारको कुरा त त्यो पार्टीहरूभित्र उनीहरूलाई डर थियो, खास गरेर चाहिँ सङ्घीय समाजवादी पार्टीमा जुन खालको किचलो थियो होइन, किचलो छ, त्यहाँ चाहिँ 20% त्यो केन्द्रीय समिति र संसदीय दलमा त्यो प्रावधान राखिरहने हो भने उनीहरूको पार्टी फेरि फुट्छ कि भन्ने डर छ। पार्टीहरूलाई आफैलाई पनि डर छ के होइन। अब हिजो जुन ढङ्गले चाहिँ एउटा एक्सपेक्टेसन थियो नि, दुई पटक चाहिँ संसद भङ्ग भएको छ, यो संसदप्रति एक प्रकारको यति ठुलो वितृष्णा भइसक्यो कि अब त्यसलाई चाहिँ जति क्षति चाहिँ पहिले भएको थियो त्यसलाई रिकभर गर्नका लागि होइन, त्यसलाई चाहिँ पुनर्ताजगी दिनका लागि चाहिँ तत्काल चाहिँ काम गर्नु पर्थ्यो देउवा सरकारले, तर तत्काल काम गर्ने वातावरण छैन। देउवा सरकारलाई परेको गाँठो राजनीतिक दल सम्बन्धी अध्यादेश थियो जुन फिर्ता भइसकेको छ। लामो समय मन्त्रालय खाली राखेर सरकार चलाइरहँदा आलोचना खेपेका प्रधानमन्त्रीले अब कस्ता नेताहरूलाई मन्त्री नियुक्ति गर्लान् र गठबन्धन सरकारलाई निरन्तरता देलान् भन्ने कुरा अग्नि परीक्षाको विषय बनेको छ। त्यो भने आगामी दिनले देखाउने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको छ। साइकल खरिद प्रक्रियामा अनियमितता भएको र साइकल पनि गुणस्तर नभएको उजुरी परेपछि आयोगको बर्दिवास स्थित कार्यालयको टोलीले बुधबार दिउँसो जनकपुर स्थित प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको हो। टोलीले सो सम्बन्धित कागजात सहितको प्रमाण मुख्यमन्त्री कार्यालयबाट लिएर छानबिन सुरु गरेको आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। उहाँले सम्बन्धित कागजात सहितको प्रमाण लिएर छानबिनको काम सुरु गरिएको पनि स्पष्ट पार्नुभयो। प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको विषयमा चाहिँ त्यहाँबाट भएको यो साइकल खरिदसँग सम्बन्धित विषयमा प्राप्त उजुरी सूचनाको आधारमा त्यहाँ साइकल खरिदको सम्बन्धमा चाहिँ अनियमितता भयो, गुणस्तरीय साइकल खरिद भएन लगायतको विषयमा चाहिँ प्राप्त उजुरीको सम्बन्धमा छानबिन गर्ने भनेर आयोगबाट निर्णय भए अनुसार आयोगको कार्यालय बर्दिवासबाट चाहिँ छानबिनको लागि स्थलगत रूपमा चाहिँ टोली गएको अवस्था थियो र उहाँहरूले सोसँग सम्बन्धित चाहिँ कागज प्रमाणहरू चाहिँ होइन त्यसका प्रतिलिपिहरू भनौँ न त्यो चाहिँ लिएर आउनुभएको छ र अब छानबिन प्रक्रिया चाहिँ अगाडि बढेको अवस्था छ। आयोगले प्रदेश 2 को सरकारले छोरीहरूलाई विद्यालय पठाउने कार्यलाई प्रेरित गर्न बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम सञ्चालन गरेको छ। सो कार्यक्रम अन्तर्गत बालिकाहरूलाई वितरण गरेको साइकल खरिद र वितरणमा अनियमितता भएको उजुरी आयोगमा परेको हो। नेकपा माओवादी केन्द्रले पार्टी संगठनलाई व्यवस्थित बनाउने सम्बन्धमा छलफल गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा पार्टीको संगठनलाई व्यवस्थित बनाउने सन्दर्भमा संगठन विभागले सुझाव र योजनाहरू पेश गरेको र ती योजनाहरूलाई स्थायी कमिटी बैठकले स्वीकार गरेको स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिनुभएको छ। यस्तै बैठकमा विगतमा विभिन्न समयमा भएको पार्टी एकीकरणमा आएका नेता कार्यकर्ताहरू संगठित हुन छुटेको सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न बनाएको कार्यदलले प्रतिवेदन पेश गरेको पनि उहाँले जानकारी दिनुभएको छ। कार्यदलले बुझाएको सुझावलाई ध्यान दिएर त्यही अनुसार सांगठनिक प्रक्रियामा लैजानको लागि अगाडि बढ्ने उहाँले बताउनुभयो। ती कुराहरू स्वीकार गरेपछि छ। विगत कालमा विभिन्न समयमा भएका पार्टी एकता विभिन्न घटकहरूसँगको पार्टी एकताको बारेमा संगठनमा समेत छुटेका चाहिँ साथीहरूको सन्दर्भमा एउटा देशमा अध्ययन प्रतिवेदन प्रस्तुत गर्नलाई कार्यदल बनेको थियो र त्यो कार्यदलले प्रतिवेदन तयार गरेर चाहिँ आज स्थायी समितिमा बुझाएको चाहिँ छ र अब त्यो कार्यदलले बुझाएको सुझावलाई चाहिँ अब हेरेर
त्यही अनुसार चाहिँ सङ्गठनात्मक प्रक्रियाहरूमा लैजानका लागि चाहिँ कार्यदलले पेश गरेको सुझावलाई ध्यान दिएर अगाडि बढ्ने भनेर थाहा छ। गुरुङले सरकार गठनको लागि भएको कानुनी जटिलता अन्त्य भइसकेपछि गठबन्धनको बैठक बसेर मन्त्री परिषदबारे नीतिगत निर्णय गर्ने र मन्त्रीहरूको टुङ्गो लगाइने पनि बताउनु भएको छ। बैठकमा मन्त्री परिषद विस्तारको विषय एजेन्डाको रूपमा नरहेको उहाँले स्पष्ट पार्नु भएको थियो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको नेतृत्व परिवर्तन गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। नेता सिंहले पार्टीको 14औं महाधिवेशनमा पनि पार्टीको नेतृत्व परिवर्तन गर्न नसके नेपाली जनताले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विश्वासको मत नदिने तर्क गर्दै यस्तो बताउनु भएको हो। उहाँले जनता र पार्टी कार्यकर्ताको भावना बुझेर पार्टी सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर अघि बढ्न आफूले आग्रह गरिरहेको बताउनु भयो। लगायत अरू सिनियर लिडर्सहरू सबैलाई हाम्रो चाहिँ सम्मान छ, तर समय त आज जस्तो छ। उहाँहरूले पनि के छ भन्दाखेरि अब चाहिँ अर्को लेयरको चाहिँ लिडरसिपलाई चाहिँ अब सुम्पिने समय आएको कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सोच्नु पर्यो भन्ने कुरामा मैले चाहिँ जोड दिइरहेको छु। जनताको मत विश्वासको मत लिने हो भने नेतृत्व परिवर्तन गरेर आओ भनेर चाहिँ जुन दिएको चाहिँ जनताले दिएको सन्देशलाई अब चाहिँ पुरा गर्नुको लागि पनि 14औं महाधिवेशनमा नेतृत्वको चाहिँ परिवर्तनको चाहिँ आवश्यक छ भनेर हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। कांग्रेस नेता सिंहले जिल्लाका कार्यकर्ताहरूले पार्टीको नेतृत्व लिन आफूलाई दबाब दिइरहेको दाबी समेत गर्नुभयो। गणेश मानको छोरा पार्टीको नेतृत्व लिन किन तयार नहुने भनेर पार्टीका कार्यकर्ताहरूले आफूलाई गाली गर्ने गरेको उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पताल भर्ना हुनु भएको छ। अध्यक्ष नेपाल केही दिनदेखि ज्वरो र खोकी आइरहेको र घरमा आराम गरे पनि निको नभएपछि बुधबार साँझ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनु भएको हो। उहाँको उपचारमा त्रिवी शिक्षण अस्पतालका वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर सन्त कुमार दास सहितको टोली संलग्न रहेको नेपालको सचिवालयले जानकारी दिएको छ। अध्यक्ष नेपालको स्वास्थ्य अवस्था सामान्य रहेको र केही दिन आराम सहित उपचार गर्नुपर्ने सल्लाह चिकित्सकहरूले दिएको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले यति बेला विधान महाधिवेशनको चटारोमा छ। यही असोज 15 देखि 17 गतेसम्म हुने विधान महाधिवेशनको तयारीमा एमाले व्यस्त छ। नेपाली राजनीतिक इतिहासमा एमालेले पहिलो पटक विधान र नेतृत्व तहको महाधिवेशन गर्न लागेको हो। तर आन्तरिक असहमतिका बीच विधान अधिवेशनमा लाग्नुले एमालेमा असन्तुष्टि अझै बढ्न सक्ने विश्लेषण हुन थालेको छ। विधान महाधिवेशन नजिकिएसँगै नेकपा एमालेले यसको तयारी तीव्र पारेको छ। नेपाली राजनीतिमा विधान महाधिवेशन र नेतृत्व महाधिवेशन फरक समयमा हुने तयारी गरेर नेकपा एमालेले फरक राजनीतिक प्रयास थालनी गरेको छ। एमालेको यो तयारीसँगै नीति र नेतृत्व महाधिवेशन फरक समयमा किन गर्ने भन्ने बहसको थालनी समेत हुन थालेको छ। नेपाली राजनीतिमा हरेक पार्टीमा महाधिवेशन भन्ने बित्तिकै प्रतिनिधि छनौट र नेतृत्व कब्जा गर्नका लागि दौडधुप चल्ने गरेको छ। यस्तो अवस्थामा वैधानिक र नीतिगत तहमा विचार विमर्श गर्ने र विधान संशोधन तथा परिमार्जन गर्ने तथा सम्पूर्ण तयारीका साथ नेतृत्व तहमा जाने लक्ष्य एमालेले लिएको छ। विगतमा सिधै राष्ट्रिय महाधिवेशनमा जाँदा सबैको ध्यान निर्वाचनमा केन्द्रित हुने हुनाले वैचारिक बहसले प्राथमिकता पाउन नसक्ने भन्दै विधान महाधिवेशनको अभ्यास गरेको नेता ठाकुर गैरे बताउनुहुन्छ। राष्ट्रिय महाधिवेशनमा सबैको ध्यान चाहिँ निर्वाचनमा केन्द्रित हुने, उम्मेदवारहरू केन्द्रीय कमिटीमा आउन चाहने नेताहरूले आफ्नो प्रचारमा केन्द्रित हुने, अरू महाधिवेशनका प्रतिनिधिहरू पनि कसलाई जिताउने
भन्ने विषयमा बढी केन्द्रित हुने। त्यसले गर्दाखेरि विचारको बहस, संरचनात्मक प्रस्तावको बहस र विधान सम्बन्धी बहस चाहिँ ले जुन प्राथमिकता पाउनुपर्ने हो, जुन महत्त्व पाउनुपर्ने हो, त्यो चाहिँ हुन सकेन। एमाले नयाँ प्रयास गर्न लागेकोमा राजनीतिक वृत्तमा भने विधान महाधिवेशनका सन्दर्भमा अनेक टीका टिप्पणी हुन थालेको छ। विधान महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीले, राजनीतिक महासचिव ईश्वर पोखरेलले, सांगठनिक र उपमहासचिव विष्णु पौडेलले विधान मस्यौदा प्रस्ताव केन्द्रीय तथा स्थायी कमिटी बैठकमा पेश गर्नुभएको थियो। तर उक्त प्रतिवेदनमा पार्टी उपमहासचिव घनश्याम भुसालको फरक मत पनि आइसकेको छ। त्यसैगरी 10 बुँदे कार्यान्वयनको विषयमा समेत असहमति रहेको अवस्थामा विधान महाधिवेशनमा जाँदा समस्या उत्पन्न हुन सक्ने विश्लेषण भइरहेको छ। तर त्यस्ता असन्तुष्टिहरू बिस्तारै समाधान गर्दै लाने एमालेको विश्वास छ। त्यो अन्तरसङ्घर्षमा साथीहरू विभिन्न ठाउँमा उभिनुभयो, त्यसले अलिकति मनोवैज्ञानिक केही असरहरू परेका हुन सक्छन्। त्यसलाई हामीले मेटाउँदै जानुपर्छ। उहाँहरूको सबभन्दा ठुलो कुरा के हो भनेदेखि हिजोको अन्तरसङ्घर्षमा माधव नेपाललाई साथ दिनुभए पनि जब माधव नेपाल जुनसुकै मूल्यमा पार्टी विभाजन गर्ने एउटा निष्कर्षमा पुग्नुभयो, त्यसलाई अस्वीकार गरेर उहाँहरू पार्टी एकताको पक्षमा आउनु भएको छ। उहाँहरू पार्टीको नेताहरू हो, त्यस कारणले कहीँ कतै त्यसका भावनात्मक पक्षहरू छन् भने तिनीहरूलाई पनि हामीले म्यानेज गर्दै अगाडि बढ्छौँ। कतिपय विवादहरू यथास्थितिमै राखेर विधान महाधिवेशनमा होमिँदा आन्तरिक झमेला आउन सक्ने आशंका छ। राजनीतिमा फरक प्रयोग गर्ने र महाधिवेशनलाई सहजता दिने उद्देश्यले एमालेले ल्याएको विधान महाधिवेशनका बारेमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। नेकपा एमालेको यो नयाँ प्रयोगले राजनीतिक वृत्तमा कस्तो परिवर्तन आउला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खानले नागरिकको जीवन रक्षा गर्ने कामलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। गृहमन्त्री खानले बुधबार ठमेल पर्यटन व्यवसायीहरूसँगको छलफलमा कोरोनाकै कारणले जनताले मृत्युवरण गर्न नपरोस् भनेर सरकारले खोप लगायतका व्यवस्थालाई चुस्त बनाएको पनि स्पष्ट पार्नु भएको हो। उहाँले पर्यटन व्यवसायलाई सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाउन सरकारले पर्यटन व्यवसायीहरूलाई कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सम्बन्धित निकायले निर्देशन दिएको पनि स्मरण गराउनु भएको थियो। व्यवसायमा आबद्ध हुनुभएका श्रमिकहरूलाई पनि यहाँका कलाकारहरूलाई पनि भ्याक्सिन उपलब्ध गराउने भनेर चाहिँ हामीले सम्झेका थियौँ। कतिपय जिल्लामा त्यो लगाएका साथीहरूले भ्याक्सिन नपाउनु भयो भनेदेखि हामीलाई तपाईँहरूले जानकारी दिनुभएको थियो। त्यो ठाउँमा पनि हामीले भ्याक्सिन बुक गृहमन्त्री खानले ठमेल लगायतका पर्यटन व्यवसायीहरूको व्यवसाय सहज ढङ्गले सञ्चालनको लागि सरकारले गम्भीरतापूर्वक छलफल गरिरहेको पनि बताउनु भएको थियो। छलफलमा पर्यटन व्यवसायीहरूले पर्यटन व्यवसाय पूर्ण रूपमा सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाउन गृहमन्त्री खानको ध्यानाकर्षण पनि गराएका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले केवल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार केवल टेलिभिजन व्यवसायी महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै मन्त्री भुसालले केवल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने बताउनु भएको हो। उहाँले सरकारले सञ्चारलाई गाउँ गाउँमा पुर्याउनु पर्ने काम निजी क्षेत्रले गरिरहेको बताउनुभयो। मन्त्री भुसालले विज्ञान प्रविधिको विकासले अहिले सबैसँग हातको मोबाइल चिप्समा संसार भएको भन्दै ती सबैलाई नियमन, अनुगमन र नियन्त्रण कसरी गर्ने भन्ने कुरा सरकारले हेर्नुपर्ने बताउनुभयो। सरकारका क्षेत्रमा विश्वमा भएको क्रान्ति हामीले हाम्रा हातका मोबाइल चिप्समा मात्रै होइन, जीवन व्यवहारमा पनि अभ्यास गर्न पाएको कुरालाई कतै पनि न्यूनीकरण गर्नुहुन्न। त्यसैले तपाईँहरू यो केवल टेलिभिजन व्यवसायी साथीहरूले गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेर
सहर बस्तीहरूमा पुगेर यहाँले पनि राज्यले दिनुपर्ने सेवालाई निजी क्षेत्रले पनि दिएको छ। म त्यसलाई सम्मान गर्छु र हामीले देखेको हाम्रो नेपालको समग्र विकास समृद्धिको आधार राज्य, निजी क्षेत्र र सहकारी भनेर 3 खम्बे नीति पनि हामीले संविधान त अवलम्बन गरेका छौँ। मन्त्री भुसालले सबैको अभिभावक भएकोले सरकारले निजी र सामुदायिक क्षेत्रका र जनताका समस्याको समाधान गर्ने बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा बुधबार पनि सुनवाई हुन सकेन। 10 वर्षदेखि सर्वोच्चमा विसराधिन मुद्दा बुधबार पनि हेर्न नमिलेमा राखिएको थियो। संवैधानिक इजलासका न्यायाधीश हरिकृष्ण कार्कीले न्यायाधीश बन्नु अघि विपक्षीका तर्फबाट उक्त मुद्दामा बहस गरेको, तर बुधबार न्यायाधीश कार्कीकै इजलासमा मुद्दा परेपछि हेर्न नमिलेमा राखिएको हो। यसअघि गत भदौ 16 मा पनि यो मुद्दा प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेको संवैधानिक इजलासमा राखिएको थियो। त्यति बेला पनि हेर्न नमिल्ने भनी सुनवाई स्थगित भएको थियो। सशस्त्र द्वन्द्वकालमा काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप सभामुख सापकोटामाथि लागेको छ। लामाकी पत्नी पूर्णिमाले सापकोटा विरुद्ध 2064 सालमा जाहेरी दिएकी थिइन्। सुदूरपश्चिम प्रदेशमा पनि परीक्षणकालीन चालक अनुमति पत्र वितरण सुरु भएको छ। यातायात व्यवस्था विभागले 29 वर्षपछि यातायात व्यवस्था ऐन लागू गर्ने निर्णय गरेसँगै सुदूरपश्चिम प्रदेशमा पनि परीक्षणकालीन चालक अनुमति पत्र वितरण सुरु भएको हो। सवारी साधन तथा यातायात व्यवस्था ऐन 2049 ले व्यवस्था गरेको परीक्षणकालीन चालक अनुमति पत्रका आधारमा सुदूरपश्चिममा पनि वितरण सुरु भएको हो। यो सँगै सुदूरपश्चिम प्रदेशमा डिजिटल सवारी चालक अनुमति पत्रका लागि 1 वर्षसम्म कुर्नुपर्ने बाध्यता हटेको छ। परीक्षणकालीन अनुमति पत्र वितरण सुरु भएसँगै चिट बोकेर हिँड्नुपर्ने बाध्यता हटेको छ। परीक्षा पास गरेपछि 1 वर्षसम्म परीक्षणकाल राखेर परीक्षणकालीन लाइसेन्स दिइने व्यवस्था गरिएको र यो अवधिमा 5 गल्ती गरेमा लाइसेन्स नै खारेज हुने यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख लक्ष्मण शाहले बताउनुभयो। सिधा लाइसेन्स 1 वर्षीय परीक्षण लाइसेन्स हो। यो चाहिँ परीक्षण काल हुन्छ 1 वर्षको। 1 वर्षमा चाहिँ जसले हाम्रो सवारी चालक अनुमति लिनु भएको छ उहाँले चाहिँ 1 वर्षभित्र चाहिँ 5 वटा मिस्टेक भन्दा बढी मिस्टेक कुनै गर्नुभयो भने ट्राफिक कार्यालयबाट चाहिँ त्यो निगरानी हुन्छ। त्यो मिस्टेक गरिएन भने चाहिँ स्मार्ट कार्डको लागि क्यापेबल हुन्छ र स्मार्ट कार्ड पाउँछ 1 वर्षपछि। परीक्षणकालीन लाइसेन्स पाएपछि सेवाग्राही खुसी हुँदै अब सवारी साधन चलाउँदा केही सहज हुने प्रतिक्रिया दिएका छन्। चर्चित पेय पदार्थ कम्पनी कोका कोलाले यस वर्षको दशैँलाई केन्द्रित गरी कोकका बोतलहरूमा धन्यवाद शब्द लेबल गरी बिक्री वितरण गर्ने भएको छ। बुधबार पत्रकार सम्मेलन गरी कोका कोलाले यस वर्षको दशैँलाई लक्षित गरी धन्यवाद लेखिएको कोका कोला बजारमा ल्याइएको जानकारी दिएको हो। बोतलमा धन्यवाद शब्द लेबल गरी बिक्री गर्नुको उद्देश्य कोभिड-19 को महामारीको कठिन समयमा पनि व्यक्तिहरूसँग सहयात्रीका रूपमा रहेका साथीहरू, परिवार र फ्रन्टलाइनरहरूलाई बोतल मार्फत धन्यवाद व्यक्त गर्नु रहेको बताइएको छ। कोका कोलाले सहयात्री बनेका व्यक्तिहरूलाई धन्यवाद व्यक्त गर्न आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथी र सेवाकर्मीहरूका लागि भनेर 8 वटा नयाँ लेबल प्रस्तुत गरेको कोका कोला नेपालका कन्ट्री डाइरेक्टर आदर्श अवस्थीले जानकारी दिनुभएको छ। महामारीको समयमा प्रोत्साहित र प्रेरित गरेका परिवारका सदस्य र साथीहरूप्रति आभार व्यक्त गर्दै यसपालिको दशैँ मनाउन कोका कोलाले प्रेरित गरेको निर्देशक अवस्थीले बताउनु भएको छ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। लगातार 3 दिनदेखि घटिरहेको शेयर बजारमा आज हरियाली छाएको छ। शेयर बजार परिसूचक नेप्से आज 50.58 अङ्कले बढेर 2665.94 बिन्दुमा उम्किएको हो। शेयर बजारमा 13वटै उपसमूहको परिसूचकमा हरियाली छाए पनि कारोबार रकम भने मङ्गलबारको तुलनामा घटेको छ। मङ्गलबार 5 अर्ब 74 करोड भन्दा बढीको शेयर किनबेच भएकोमा आज 5 अर्ब 2 करोड 85 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। कारोबार रकममा आधारमा बुधबार अपी पावर शीर्ष स्थानमा रहेको छ। यस कम्पनीको 22 करोड 67 लाख भन्दा बढीको शेयर किनबेच भएको छ। अपी पावर र ग्रिन डेभलपमेन्ट बैंकको शेयर मूल्य सर्वाधिक 10%ले बढेको छ भने दोस्रो बजारमा किनबेच सुरु भएदेखि नै लगातार उकालो लागिरहेको मनोकामना स्मार्ट लघु वित्तको शेयर मूल्य आज पनि झण्डै 10%ले बढेर 1927 रुपैयाँमा पुगेको छ। समग्र बजार बढ्दा पनि मेगा बैंकको शेयर मूल्य भने बुधबार सर्वाधिक 3.92% घटेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।